नमस्कार। हिमालय टेलिभिजनको फेस टु फेस कार्यक्रममा तपाईलाई स्वागत छ। म रविन्द्र सुवेदी। नेपालमा न्यायालयमा बेथिति र अनियमितताको चर्चा पटक पटक हुने गर्छ। यो चर्चा स्थायी रूपमै हुने गर्छ। अनि अनियमितता चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ, कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने विषयमा पटक पटक छानबिन पनि हुन्छ। विभिन्न समितिहरू पनि बन्छन्। ती समितिहरूले सुझाव पनि दिने गरेका छन्। गत वर्ष न्यायालय सुधारका लागि भन्दै लामै समयसम्म आन्दोलन चल्यो। कानुन व्यवसायीहरूले प्रधान न्यायाधीशकै भूमिका शङ्कास्पद भएको अथवा बेथिति निम्तनेमा बेथिति बढ्नुमा उहाँको भूमिका रहेको भनेर आन्दोलन गरे र प्रधान न्यायाधीशलाई पछि राजनीतिक दलहरूले महाभियोग प्रस्ताव दर्ता गरेपछि उहाँ अहिले निलम्बित हुनुहुन्छ। महाभियोगको प्रस्ताव अघि बढ्न सकेको छैन। पछिल्लो समय न्यायालय सुधारका विषयमा छलफल चर्चाहरू भइरहेका बेला यति बेला भने फेरि न्यायालयमा यस्तै एउटा प्रकरण बाहिरिएको छ। न्यायाधीश र कानुन व्यवसायी बीचमै एउटा घुस अथवा लेनदेनको टेलिफोन वार्ता बाहिरिएको छ, घुस वार्ता बाहिरिएको छ। पटक पटक न्यायालय सुधारको बहस हुन्छ। न्यायालयभित्र व्यथिति बढिरहेको चर्चा हुन्छ, तर सुधार कहिले पनि हुँदैन। छानबिन समितिहरूले दिएका प्रतिवेदन कार्यान्वयन हुँदैनन्। किन यस्तो भइरहन्छ? आजको फेस टु फेस कार्यक्रममा यसै विषयमा रहेर कुराकानी गर्दैछौँ। वरिष्ठ अधिवक्ता एवं ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका पूर्व अध्यक्ष वरिष्ठ अधिवक्ता श्री हरि अर्याल हाम्रो स्टुडियोमा आउनुभएको छ। उहाँलाई स्वागत। नमस्कार। धन्यवाद। स्वागत छ। न्यायालय सुधारको विषयमा निकै नै चर्चा हुने गर्छ। अनियमितता भयो, बेथिति भयो भनेर पटक पटक चर्चा हुन्छ, छानबिन हुन्छ, अनि त्यसपछि सुझावहरू दिइन्छ। तपाईँको नेतृत्वमा पनि समिति बन्यो, त्यसले पनि न्यायालय सुधारका लागि ६३-६४मै सुझावहरू दियो, तर कार्यान्वयन कहिले पनि हुन्न। रिजल्टमा चाहिँ कहिले पनि देखिन्न। किन यस्तो भइरहन्छ? यसो हेर्नुहोस्, यो न्यायपालिका सुधार गर्ने देशका कुनै पनि सरकारलाई चासो नै भयो। मूलत म सधैँ भन्ने गर्छु, यो देशमा सबैभन्दा बढी न्याय गर्ने मान्छे हुनुपर्थ्यो प्रधानमन्त्री, कार्यकारी प्रमुख हो। उसले देशलाई ड्राइभ गर्ने हो। देशलाई कुन लक्ष्यतर्फ, कुन गन्तव्यतिर डोराउनुपर्छ भन्ने कुरा मूलत त्यसको जिम्मेवारी प्रधानमन्त्रीमाथि हुन्छ। प्रधानमन्त्री भने मैले यो प्रधानमन्त्री त्यो प्रधानमन्त्री भनिनँ। कुनै पनि कार्यकारी प्रमुख हुन्छ। त्यो कार्यकारी प्रमुखले जबसम्म चासो सरकार राखेर राष्ट्रिय सहमति जुटाउने, सरकारवालाहरूसित सम्बन्ध छलफल गरेर एउटा निष्कर्षमा पुगौँ, समस्या यो रहेछ, समस्या पत्ता लगाउँ, समस्याको निदान यसरी निकालौँ, अनि त्यसपछि देशमा कानुनको शासन बहाली हुन्छ भनेर आजसम्म के तपाईँले राजनीतिक दलहरूका बीचमा यस विषयलाई एजेन्डा बनाएर कहिले छलफल गरेको सुन्नु भएको छ? हामी कानुनको शासन भन्छौँ। के हो कानुनको शासन भने? जबसम्म न्यायपालिका सुध्रिँदैन, न्यायपालिका नसुध्रिएसम्म, न्यायपालिकामा सुधार नगरिकन देशमा प्रजातन्त्र छ भन्नु अथवा लोकतन्त्र छ भन्नु या कानुनको शासन छ भन्नु, यो फोकटका कुराहरू मात्रै हुने हो। त्यसको ठिक विपरीत के हुन्छ भने प्रत्येक देशका प्रत्येक प्रधानमन्त्रीले भित्री रूपमा पाएसम्म न्यायपालिकालाई आफ्नो पकडमा राख्ने कोसिस गरिया हुन्छ। संवैधानिक निकायहरू जति छन् देशमा, ती सबैलाई आफ्नो पकडमा, आफ्नो प्रभावमा परेका मानिसहरूलाई लगेर त्यहाँ भर्ती गर्ने सोच हुन्छ र व्यवहारमा पनि त्यो उतारिन्छ। त्यस अवस्थामा न्यायपालिका सुधार कसरी हुन्छ? हुन सक्ने अवस्थै छैन। म तपाईँलाई अलिकति पञ्चायतकालको कुरातर्फ लान्छु। मैले धेरै पटक भन्ने गरिरहेको छु र यो भनेन भने कुरा अपुरो हुन्छ। पञ्चायतकाल र अहिलेको समाजमा धेरै ठुलो बदलाव आएको छ। यो कुरा चाहिँ पहिला हामीले मान्नु पर्यो। तर त्यति हुँदाहुँदै पनि पञ्चायती व्यवस्थामा अदालत धेरै पावरफुल थियो, शक्तिशाली थियो। हालाकि त्यो अदालत पनि पञ्चायती संविधान अन्तर्गत नै थियो। त्यो बेलाका न्यायाधीशहरूले अत्यन्त निडर भएर निर्भीकतापूर्वक कस्ता कस्ता फैसलाहरू गरेका छन् र त्यो बेला अदालतलाई एउटा चाहिँ गरिमामय स्थानमा पुर्याएका छन्। अब त्यो कसरी हुन्छ भने त्यो बेलामा न्यायपालिकाको सम्बन्धमा, न्याय प्रशासनका सम्बन्धमा धेरै रिभ्यूहरू भएका छन्। धेरै भने मतलब 2 पटक रिभ्यू भएको छ। एउटा 29 सालमा, अर्को 39 शाही आयोगहरू बनाएर
न्यायपालिकालाई 10-10 वर्षमा 15-15 वर्षमा त्यहाँ चाहिँ नि के छ कति सुधार गर्नुपर्छ के गर्नुपर्छ भने चासो सरकार राख्थे। हालाकि त्यहाँ पनि पञ्चायत व्यवस्थालाई नै अप्ठ्यारो पार्ने गरेर त सुधार गर्दैनथे। तर सामान्य जनताको लागि न्याय निसाफ दिनका निमित्त लक्षित गरेर त्यस्ता बढ्थे। त्यसकारणले मैले भन्ने गरेको अर्को पनि एउटा शब्द, दुईटा शब्द छ। पञ्चायत कालका न्यायाधीशहरूमा सामान्यतया धर्म पनि थियो, डर पनि थियो। डर थियो, न्यायाधीशले कुनै उपद्रव गर्यो भने, जथाभावी गर्यो भने त्यो कुरो चाहिँ तुरुन्तै राजा कहाँ पुग्थ्यो, खोज दिन्थ्यो राजाले। हालाकि त्यो प्रजातान्त्रिक कुरो होइन, तर पनि प्रजातान्त्रिक कुरा नभए पनि त्यसले एउटा न्यायपालिकाका न्यायाधीशहरूलाई एउटा चाहिँ अलिकति हामीभन्दा माथि कोही छ भन्ने डर थियो एक। अर्को धर्म थियो। धर्म भने मैले कुनै धर्म विशेषको कुरा गरिरहेको छैन, धर्म भनेको कर्तव्य, न्यायमूर्तिको धर्म थियो। हो, जस्तै म कानुन व्यवसायी छु भने मेरो धर्म के हो? न्यायाधीशलाई फैसला गर्नको निमित्त आँखा खोलिदिने काम मेरो हो, त्यो मेरो धर्म हो। एउटा डाक्टरले को धर्म भनेको पशुपति जाने मात्रै धर्म होइन, पशुपति जाने पनि धर्म हो। तर पशुपति गएर मैले अन्यथा काम गर्नु नपरोस् प्रभु भनेर भगवान्सित प्रार्थना गर्ने र राम्रोसित दिउँछ अस्पतालमा बिरामीहरूको सेवा गर्ने, त्यो पनि धर्म हो भन्नुको खोजा। दुईटा कुरा, डर पनि थियो, धर्म पनि थियो। अहिले 47 सालको संविधान आइसकेपछि केही समय त अदालत त्यति नराम्रो थिएन, तर विकृति चाहिँ सुरु भइसकेको थियो। विकृति सुरु भयो, म भनिदिइहाल्छु। विकृति सुरु भयो कसरी भने न्यायाधीश नियुक्तिको पद्धतिलाई एउटा गतिलो अवस्थामा नपुर्याइएका कारण कोसिस त गरियो, तर त्यसमा यति विकृति आयो, त्यो विकृति झाँगियो। त्यो झाँगिएका कारणबाट, त्यही झाँगिएका कारणबाट 63 सालको कुरा हो, 12 पनि धेरै चर्चा भयो। न्यायपालिका त खत्तम भयो, सिद्धियो, अब जोगाउनु पर्छ भन्ने चाहिँ एउटा आम कानुन व्यवसायमा, सबै कानुन व्यवसायमा होइन, आमको भित्र सबै पर्दैनन्। फेरि यति विचार गर्नुहोस्, यो हाम्रो कानुन व्यवसाय अहिले तपाईँले चाहिँ त्यो टेप प्रकरणको कुरा पनि ल्याउनु भएर म जोडिहाल्छु। हाम्रो बार एसोसिएसन पनि बागमती जस्तै छ। अहिलेको बागमती, म केटाकेटी हुँदाखेरिको बागमती होइन, म केटाकेटीमा हुँदा त धेरै अञ्जली पानी मैले बागमतीको खाएको छु। अहिले बागमतीको नजिक मान्छे जान चाहँदैन, फोहोर दुर्गन्ध हुन्छ र हाम्रो बार पनि त्यो बाटोतिर चाहिँ हिँडिराखेको छ। अब भन्नुहोस् त, बार त्यसरी बिग्रेर गइरहेको अवस्था छ भने त्यो न्यायपालिका कस्तो हुन्छ? अब म सधैँ भन्ने गर्छु, आज प्रश्न छ भनिदिन्छु तपाईँलाई म। दुईटा वर्ग छ, तिनले सबलाई अमला त ठडाउँछ, त्यो भने कानुन व्यवस्थाले सबलाई अमला त ठडाउँछ, पत्रकारले सबलाई अमला त ठडाउँछ, तर ती कानुन व्यवसायी र ती चाहिँ नि पत्रकारलाई अमला ठडाउने को छ? खै नागरिक समाज छैन। त्यसले गर्दा अब हामीले न्यायपालिकाभित्र भएको व्यथितिको विरुद्धमा त धेरै आवाज उठायौँ, धेरै आवाज, तर त्यो सुन्यो कसले? सुन्यो को छ? जस्तै मैले अघि भने, राजाको, म राजा चाहने मान्छे होइन, राजा आफ्नै कारणले गए, राजा आए पनि मलाई फरक पर्दैन, राजा गएलाई पनि, गएको राजालाई पनि म आऊ भन्दिनँ, तर पनि त्यहाँ एउटा सिस्टम थियो। तपाईँले भनेको पञ्चायत कालमा चाहिँ डर पनि थियो, धर्म पनि थियो। तपाईँले भने जस्तो निर्भीकतापूर्वक फैसला गर्न सक्थे। अर्कोतिर सुशासन अथवा भनौँ न उनीहरूको नैतिकताको चाहिँ डर पनि थियो। अनि सुशासन पनि नभनौँ, किनभने सुशासन भने अदालतले मात्रै सुशासन कायम गरिदिने होइन। सुशासन पनि त्यो अदालत पनि एउटै पोखरी भित्रको एउटा कुनाको पानी न हो, तर एउटा त्यो पक्ष, त्यो अङ्गभित्र सुशासन थियो भने म मान्दिनँ। तर त्यही अङ्गभित्रमा चाहिँ तर एउटा कुरा चाहिँ के थियो भने पञ्चायतमा संवैधानिक निकायहरूलाई सबल सक्षम बनायो भने त्यसैले व्यवस्थालाई टिकाउँछ भन्ने एउटा चाहिँ त्यो चाहिँ राजाहरूको त्यो चाहिँ थियो। अब अहिले त व्यवस्था, अहिले हामीले जुन व्यवस्था अङ्गीकार गरेका छौँ, लोकतान्त्रिक प्रणाली, न्यायाधीश नियुक्तिको प्रणाली पनि, न्यायाधीशको अथवा सुनवाईको प्रणाली पनि, यो सबै प्रणालीले गर्दाखेरि चाहिँ तपाईँले अघि भनेको जस्तो राजनैतिक दलहरूमा र त्यसबाहेक कार्यपालिकाको नेतृत्व गर्ने मान्छे जति स्ट्रङ हुन्छ त्यति नै न्यायपालिका शुद्ध हुन सक्थ्यो। तर यो प्रणालीले नै त्यसरी काम गरेन
भन्ने कि न्यायपालिका कार्यपालिकामा आउने एउटा प्रमुख व्यक्तिको मात्रै हातमा रहन्छ? होइन, सबैभन्दा देशलाई हेर्नुहोस्, एउटा बस छ, सबै प्यासेन्जरहरू अनुशासन त्यसको अवस्थामा हुन्छन् जब त्यसको चाहिँ ड्राइभर र कन्डक्टर ठिक हुन्छन्, बुझ्दैन? ड्राइभर र कन्डक्टर अब तपाईँको चाहिँ के छन्, प्यासेन्जर जति चाहिँ अराजक छन् त्यो ड्राइभर र कन्डक्टरले मात्रै सम्हाल्न सक्दैन, हो? जब ड्राइभर र कन्डक्टर ठिक छन् भने त्यस अवस्थामा त्यहाँ प्यासेन्जर स्वतः अनुशासित हुन्छन्। ए चुरोट खानु हुँदैन है, आफै चुरोट खाने चाहिँ कन्डक्टर र ड्राइभर पर्यो भने त्यसले अरूलाई भन्ने अधिकार राख्छ, त्यो नैतिक बल त्यसमा हुन्छ। एउटा सिम्पल एक्जाम्पल, अहिले देशमा ड्राइभ गर्ने, देशलाई ड्राइभ गर्नेको त प्रधानमन्त्री हो नि त। मैले फेरि तपाईँलाई दोहोऱ्याएर भन्छु कि ती प्रधानमन्त्रीले न्यायपालिकामा त धेरै अगाडिदेखि धेरै चाहिँ विकृति विसङ्गति आयो, भ्रष्टाचार भयो, सर्वोच्च अदालतबाट रिटायर भएर गएका पूर्व प्रधान न्यायाधीशहरूले नै यस्तो भ्रष्टाचार हुन्छ भनेर अन्तर्वार्ता दिएका छन् कति अवस्थामा। ओहो, यो त डरलाग्दो कुरो हो, यसले रुल अफ लको चाहिँ बरखिलाफ कुरा हो, यो कहाँनिर समस्या छ यो न्यायपालिकामा, हाम्रो न्याय प्रणालीमा भनेर खोजबिन गर्ने काम ती ड्राइभरले गरेका छन् कि छैनन्? मूल कुरा हेर्नु पर्यो त्यहाँ, होइन? एक। दोस्रो, अब न्यायपालिकामा ड्राइभर त राम्रै राख्नुपर्ने हो। तपाईँ देख्नुभयो, देखिहाल्नु भएको छ, चोलन र शमशेरकै पालामा यो चाहिँ यो सारा कुरा भएको रहेछ, टेप प्रकरण भएको रहेछ भन्ने कुरा त देखिहाल्नुभयो, होइन? खुलिसक्यो। त्योभन्दा अगाडिका सबै प्रधान न्यायाधीशहरू गतिला थिएनन्। हाम्रो प्रधान न्यायाधीश चाहिँ नियुक्ति गर्ने जुन किसिमको परिपाटी छ त्यसमा धेरै फिल्टर गरेर मात्रै प्रधान न्यायाधीश नियुक्ति गर्नुपर्ने हुन्छ। त्यसको अर्थ सर्वोच्च अदालतमा भएका न्यायाधीशहरूको रोल क्रम मिट्ने भनेको होइन। त्यो भनेको के हो भने हामीले भन्छौँ, हाम्रो प्रतिवेदनमा छ, 64 सालमा मेरो संयोजकत्वमा गठित सर्वोच्च अदालत बारमा, त्यो बेलामा प्रकाश राउत अहिले सर्वोच्च अदालतका न्यायाधीश छन्, उनी अध्यक्ष थिए, उनको नेतृत्वको बारले मेरो संयोजकत्वमा प्रकाश वस्ती भनेको अहिले देशको चाहिँ कानुन र न्यायको क्षेत्रमा साह्रै जानिफकार व्यक्ति र भरतराजुप्रति अर्का राम्रा चर्चित त्यो बेलाका वकिलहरू जो पछि दुवैजना सर्वोच्च अदालतका न्यायाधीश भए, हामी तिनजनाले, विशेष गरेर हामी तिनजनाले मिलेर कसैको सुको पैसा नलिकन आफ्नो कम्प्युटर, आफ्नै अफिसका चाहिँ सहयोगी साथीहरूबाट चाहिँ यत्रो प्रतिवेदन हामीले तयार गऱ्यौँ। त्यो त प्रतिवेदनमा हामीले के भनेका छौँ भने प्रधान न्यायाधीश मात्रै एउटा राम्रो, गतिलो र शुद्ध आचरणको भयो भने न्यायपालिकाको आदि समस्या त्यसै हल हुन्छ भनेका थियौँ। त्यति मात्रै भनेनौँ, मैले अहिले कुरा गर्दै थिएँ प्रधान न्यायाधीश नियुक्तिको, म आउँछु। हामीले जिल्ला अदालतदेखि उच्च अदालतसम्मका न्यायाधीश योग्यता परीक्षा लिनु पर्यो, होइन? त्यसबाट उत्तीर्ण भएका मानिसहरूको चरित्रलाई चाहिँ बारेमा हेक्का राख्नु पर्यो, अनि ती सबै कुराबाट चाहिँ भएकालाई मात्रै न्यायाधीश नियुक्ति गर्नुपर्छ भनेर हामीले त्यो बेला भन्यौँ। त्यो के को आधारमा भनेको थियो भने पहिला पनि खल्टीबाट, न्यायाधीशका खल्टीबाट, पोलिटिसियनका खल्टीबाट आएका नामहरूलाई न्यायाधीश बनायौँ हामीले। ती न्यायाधीश हुन योग्य छन् कि छैनन्, तिनले यो नेपाल संविधानले आकलन गरेको जुन शुद्ध न्याय दिने उद्देश्य राखेको छ त्यसलाई सफलीभूत गर्न तिनले सक्षम हुन्छन् कि हुँदैनन् भन्ने कुरा कसैले सोचेन। आफ्ना खल्तीबाट तपाईँको चाहिँ नाम निकाल्दै आफ्ना नाता गोतादेखि लगेर जिन्दगी अदालत नदेखेका मानिसहरूलाई समेत अदालतमा न्यायाधीश भइस् न भनेर नियुक्ति गरियो। अब त्यस्तो नगरिकन न्यायाधीश योग्यता परीक्षा उत्तीर्ण गरेका सबल मान्छेहरूको चाहिँ के छ भनेदेखि परीक्षा त कसले गर्छ? न्यायाधीशको परीक्षा न्यायाधीशले गर्छ। जस्तै जिल्ला अदालतको न्यायाधीशले जथाभावी गरेर छ भनेदेखि त्यसको उपरमा उच्च अदालतमा अथवा चाहिँ पुनरावेदन अदालतमा अपिल पर्छ। त्यो अपिल चाहिँ नि जथाभावी फैसला गरेर छ भने त उसले त फैसला उल्टाइदिन्छ, उल्टाएर मात्र त पुगेन नि त। त्यस्तो कुराको सूचना न्याय परिषदलाई दिनुपर्छै पर्दैन। उच्च अदालतको न्यायाधीशले बदमासी गरेर छ, जिल्ला अदालतका न्यायाधीशले बदमासी गरेको रहेछ भने त्यो कसले सबैभन्दा बढी थाहा पाउँछ, नजिकबाट थाहा पाउँछ भने सर्वोच्च अदालतको न्यायाधीशले। किनभने त्यो सर्वोच्च अदालतको न्यायाधीशले त जिल्ला अदालतको न्यायाधीशको फैसला पनि जाँच्छ, उच्च अदालतको न्यायाधीशको फैसला पनि जाँच्छ, हो? त्यो जाँचिसकेपछि त्यसले खालि फैसला उल्टाउने मात्रै त्यो सर्वोच्च अदालतको न्यायाधीशको काम हो कि व्यथिति गरेर गरेको फैसला
फैसलामा भएको कुराको नियत पनि परीक्षण हो गर्नुपर्ने। नियत यो त्यसै थाहा हुन्छ भने ज्यान मारेको मान्छेलाई ज्यान नमारेको भनेर फैसला गर्छ कुनै न्यायाधीशले भने त्यो फैसला त सर्वोच्चमा उल्टिन्छ। हामी त्यही विश्वास गरौँ। त्यो त्यस्तो गलत फैसला गर्ने न्यायाधीशलाई होइन कुनैमा बोर्डर लाइन केस होला, सबैमा त बोर्डर लाइन केस पनि हुँदैन। त्यस्ता न्यायाधीशहरूलाई कारवाही गर्नुको निमित्त त्यो सर्वोच्च अदालतका न्यायाधीशहरूले न्याय परिषदलाई जनाउ दिएर न्याय परिषदले त्यस्ता न्यायाधीशहरूलाई कारवाही गर्न सुरु गर्नुपर्ने कि नपर्ने। अहिले हेर्नुहोस् सबभन्दा ठुलो समस्या सबै फैसलाहरू परीक्षण गरियो भने त फेरि अरू न्यायालयहरूको त अस्तित्व नरह्यो। अस्तित्व होइन नि। तपाईँलाई कानुन बमोजिम काम गर्न तपाईँ स्वतन्त्र हुनुहुन्छ बाबा। कानुनबाट तपाईँको बिचकिएर काम गर्नुभयो भने त त्यसलाई स्वतन्त्र न्यायपालिकाको स्वतन्त्रताको चाहिँ प्रतीक त मानिँदैन नि त। तपाईँको यहाँ अहिले मलाई यत्रो प्रश्न सोधिरहनु भएको छ, तपाईँको अनुशासन छ कि छैन? तपाईँको अनुशासनलाई तोडेर तपाईँले अहिले मसित प्रश्न गर्नुपर्ने तपाईँको यहाँको म्यानेजमेन्टले त्यो हेरिरहेछ कि छैन? अहिले हेरिरहेछ भनिसकेपछि माथिल्लो तहबाट निगरानी राम्रोसित भयो भने तपाईँले मलाई प्रश्न सोधेको तपाईँको चाहिँ एउटा क्यारियर पनि राम्रो हुने फलाना चाहिँले गरेको चाहिँ कति राम्रो कति वस्तुनिष्ठ प्रश्नहरू गर्नुभएको छ, कति सान्दर्भिक प्रश्न गर्नुभएको छ होइन त बोलाबरी परीक्षण गरिरहेछ श्रोताहरूले दर्शकहरूले गरिरहेछ। किनभने कति ठाउँ कति कुन आधारमा यो मान्छेले बोलिरहेछ भनेर मान्छेले त परख गरिरहेछ नि त। त्यसकारण तपाईँको र मेरो जसरी परीक्षण भइराखेको छ त त्यो काम चाहिँ सर्वोच्च अदालतका न्यायाधीशहरूले उच्च अदालत र जिल्ला अदालतका न्यायाधीशहरूले गरेको कामको चाहिँ लेखाजोखा गरेर कानुनमै व्यवस्था छ त्यो न्याय परिषदमा त्यसको एउटा सामान्य मान्छेले दिएको उजुरी त न्याय परिषदले हेर्नुपर्छ भनेदेखि हेरिरहेछ भने के न्यायाधीशहरूले नजिकबाट चाहिँ के छ हेरिरहेका ती व्यक्तिहरूको बारेमा कैफियत गरेर उसले चाहिँ के छ भनेदेखि सर्वोच्च अदालतका न्यायाधीशले न्याय परिषदमा पठाउन सक्दैन। अब हाम्रो त्यो यदि त्यस्तो हुने भएदेखि तपाईँको चाहिँ के छ भने त्यही भएर म भन्दैछु नि त, हाम्रो प्रतिनिधिले भन्यो 50% विकृति विसङ्गति र भ्रष्टाचार प्रधान न्यायाधीश ठिक भयो भनेदेखि धेरै कुरा ठिक हुन्छ। अब चोलेन्द्रको विरुद्धमा किन त्यत्रो आन्दोलन भयो भन्दाखेरि प्रधान न्यायाधीश नै गलत नियुक्ति भएको थियो, उसको विगत यति खराब थियो फेरि के खराब थियो भनेर तपाईँले मसँग प्रश्न गर्नुभयो भने मसँग यो भनेर प्रमाण म दिन नसकुला, तर प्रमाण छ। उनले विशेष अदालतमा गरेका फैसलाहरूलाई सर्वोच्च अदालतले काफी उल्टाइदिएको छ र यी चोलेन्द्रका उपरमा न्याय परिषदमा रिमार्क्स पनि तपाईँको चाहिँ पठाएको छ। तर पनि चोलेन्द्रलाई कसैले छुन चलाउन सकेन। मैले अहिले प्रतीकात्मक रूपमा चोलेन्द्र भने अरूको हकमा पनि त्यस्तो अहिले जो मान्छे तलतिर लागिरहेछ त्यसलाई मात्रै लखट्ने भन्दा पहिलाका पनि त्यस्ता कुराहरू थिए। अब त्यसकारण यसलाई निगरानी गर्ने कसले? तपाईँको अब यसमा चाहिँ प्रणाली भनेको न्यायाधीश नियुक्तिकै प्रणाली एउटा छुट्टै बनाउनु पर्यो। सबैभन्दा खराब त्यो चाहिँ अब अहिले चाहिँ हाम्रो देशमा एउटा शक्ति सन्तुलनको फर्मेट होला। यो सुनवाई हुने मिनी संसदबाट सुनवाई हुने त्यसपछि जाने शक्ति सन्तुलन होइन, त्यो सन्तुलनको फर्मेट हो। सुन्नुहोस् किन म तपाईँलाई म उदाहरण दिन्छु तपाईँलाई। सट्टै कसैले मसँग चुनौती गरोस् त म सामना गर्छु, त्यो जिम्मेवारीका साथ भन्छु। न्याय परिषदको गठन 63 सालको अन्तरिम संविधानदेखि झन् बिग्रियो। किनभने बार एसोसिएसन आफैमा राजनीतिको शक्ति केन्द्र बन्यो, दलीय उम्मेदवारहरू लड्ने ठाउँ हो त्यो, शक्ति केन्द्र बन्यो। अब बारको प्रतिनिधि पनि तपाईँको चाहिँ के छ भन्दाखेरि न्याय परिषदमा जाने हो। पहिला राजाबाट नियुक्ति गरेको एकजना एउटा, अब अहिले 2 जना भए। त्यो बारको अध्यक्षबाट पनि बारको बैठकले पनि एउटा सदस्यको सिफारिस एउटा सदस्यलाई त्यहाँ पठाउने व्यवस्था भयो। त्यसले गर्दा त्यहाँ चाहिँ के भनेदेखि तपाईँको 3 जना अहिले त्यहाँले राजनीतिक प्राणी भए। एउटा प्रधानमन्त्रीले नियुक्ति गर्ने सदस्य, एउटा बारको सिफारिस गर्ने सदस्य, एउटा कानुन मन्त्री, अनि त्यसपछि 2 जना। पहिलाको चाहिँ 47 सालसम्ममा 3 जना न्यायाधीश हुन्थे, अहिले घटेर 2 जना भयो। अब न्यायाधीश त्यो न्याय परिषदले न्यायाधीश नियुक्ति गर्ने प्रक्रिया प्रणालीको विकासै गरेन। त्यो विकास गर्यो भने उनले के सम्झे भने हाम्रो अधिकार कटौती हुन्छ भन्ने उनले सम्झे। अनि
किनभने धेरैजना मान्छे चाहिँ एउटा व्यवस्था बस्यो भने त व्यवस्थामा हिँड्नु पऱ्यो नि त। व्यवस्थै नबसाल्दैपछि त ती भित्रका मानिसहरूले यो मेरो चाहिँ नि सालो, यो मेरो भतिजो, यो मेरो चाहिँ नि छोरी भनेर नियुक्ति गर्न पाइयो, त्यसलाई चुनौती दिने कुरा भएन कहीँ पनि। अब निगरानी भावना त्यही हो। अब त्यो न्याय परिषद जो छ, त्यो न्याय परिषद तपाईँको चाहिँ नि के काम लाग्ने समझ्दै भएन, त्यसले चाहिँ जथाभावी न्यायाधीश नियुक्ति गरेर न्याय प्रणालीलाई झन् भताभुङ्ग गर्ने अवस्था भयो। अब त्यसको लागि हेर्नुहोस् के छ भने संविधान संशोधन नगरिकन त सुधार हुन सक्दैन। तपाईँलाई थाहा छ अहिले संविधान संशोधनको कुरा उठ्यो भने राजनीतिक दल ओहो हुँदैन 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 हुँदैन, त्यो त पेन्डुराज बक्स हो, त्यो खोलेपछि त के आउँछ भन्छ हो। त्यो डरले अनि यो कार्यकारिणीमा बसेका मान्छे भन्नुहोस्, प्रतिपक्षमा बसेका नेता भन्नुहोस्, यो न्याय प्रणाली सुधार्न यिनीहरूले कोसिस गर्दैनन्। यो अवस्था रहेसम्म यो तपाईँको अहिले टेप प्रकरण जो छ यो एउटा पानीको एउटा परेको एउटा फोका मात्रै हो। यस्ता फोका अनगिन्ती छन्। अझ म भन्छु असिनाले सारा बाली ध्वस्त गरिन्छ नि, गहुँ बाली, धान बाली सारा ध्वस्त गर्छ नि असिनाले। त्यस्तै किसिमबाट अहिले चाहिँ न्यायपालिकामा चाहिँ भित्रभित्र यस्ता किसिमका समस्याहरू छन्। यो निराकरण गर्नको निमित्त हेर्नुहोस् अति उच्चस्तरीय संसदले एउटा सङ्कल्प प्रस्ताव पास गरोस् कि नेपालमा न्याय प्रणाली एकदमै बिग्रेर गयो, हाकाहाकी घुस खानेर खुनीहरूको बिक्री भयो, बिचौलियाहरूले सबै न्यायपालिका खाइसके, सिद्धिसके। अब हाम्रो चाहिँ यो जुन चाहिँ छ कानुनी शासन, कानुनको शासन जो छ त्यो चाहिँ परास्त हुँदैछ। त्यसकारणले एउटा सशक्त किसिमको शक्तिशाली आयोग गठन गरौँ भनेर संसदमा एउटा सङ्कल्प प्रस्ताव पास होस्। त्यो सङ्कल्प पास भएपछि अनि त्यसपछि त्यसलाई कार्यान्वयन गर्नका निमित्त सरकारले प्रतिपक्षको समेत सहमति नलिई हुँदैन। हेर्नुहोस् किनभने यो कुनै दल विशेषको सरकार होला, अर्कोले फेरि आएर बदल्ला, त्यो कुरा हुँदैन। त्यसमा राष्ट्रिय सहमति जुटाएर एउटा आयोग बनाएर अनि त्यो आयोगले दिएको सुझाव अनुसार कहाँ संविधान संशोधन गर्नुपर्ने हो, कहाँ न्याय प्रशासनका कानुनहरू संशोधन गर्ने हो, अनि घुस खाने खुवाउने ठाउँ छिद्रहरू कुन कुन हुन् भन्ने किसिमका सुझावहरू दिएर तपाईँको न्यायपालिकालाई सुधार्नुको निमित्त काम भयो भने यस्ता घटनाहरू एउटा उदाहरण हो। यो सही यस्ता घटना सयौं होला, सबै टेप त बाहिर निस्किँदैन नि त। सबैले टेप गरे पनि त हुँदैन नि त। हामीले त दङ गनाएका धेरै न्यायाधीशहरूलाई श्रीमान भनेर अदालतमा बहस गर्दाखेरि आफ्नो चाहिँ जुन साख छ, आफ्नो इज्जत जो छ, आफ्नो चाहिँ नैतिकता सबै गिराएर बहस गर्नुपर्ने अवस्था छ। यो मैले मात्रै भनिहाइन, मेन स्ट्रिमका कानुनी व्यवसायी जो छन् ती सबैलाई त्यो लागेको छ। तर अब व्यक्तिको तपाईँ पछि जानुहुन्छ भने त प्रमाण पाइँदैन नि। घुसियाले कहीँ प्रमाण छोडेर खान्छ, कोहीले होस गर्दै प्रमाण छोड्या हुन्छन्। खान नसकेकाले छोड्दा रहेछन्, खान नसकेकाहरूले छोड्दा रहेछन्। अथवा त्यो टेप मात्रै त एउटा कुरा लिन्छ, टेपभन्दा अगाडि र पछाडिका कुरा पनि त होला नि। फेरि तेर न्यायाधीश र त्यो वकिलको बिचमा के त्यो एउटा मात्रै त्यो पहिलो पटकको वार्ता होला त? त्योभन्दा अगाडि कति वार्ता भयो होला? के त्यो वकिल र त्यो न्यायाधीशको मात्रै यस्तो वार्ता भयो होला? होइन, यहाँ टेलिफोनको कुराहरू त कतिका सालालाई भान्जालाई पठाएर न्यायाधीश मिलाइराखेको होला। मैले त देखाएको छु, मैले भोगेको छु। श्रीहरिजी, हजुर वकिल साहब, तपाईँले चाहिँ अदालतमा गएर उभिदिए पुग्छ सबै कुरा मिलाइसक्यो भन्ने धेरै क्लाइन्टहरू। म पनि त लामो चाहिँ झन्डै अब आधा दशकै त नभनिहालौँ, आधा ऊ त नभनौँ, दशक भने शताब्दी त नभनौँ, तर त्यसमा नजिक पुग्ने लागिसक्यो मान्छे हो भने न्यायपालिकामा पर्दैन। अनि फाइल त न्यायाधीशले फाइल हेर्न मागेको छ भनेर त्यो मेरो फर्मको फाइल लिएर जाने न्यायाधीश चाहिँ क्लाइन्टहरू पनि देखाएको छु। उसले जे भनेको छ त्यस्तो फाइल, अब त्यसको प्रमाण मसित त हुँदैन। मैले यो कुरा भनेर चाहिँ बाहिर सारा चिज भनेर मैले फलानु न्यायाधीश यस्तो उयो त्यो भनेर मैले बोल्दाखेरि प्रमाण बिनाको कुरा लेख्दा म जोकर बन्छु। मैले कसरी मैले आफूलाई जोकर बनाएर अरूले नपचाउने, अरूले नपत्याउने कुरा गरौँ, अनि त्यो कुरालाई मैले गुम्साएर तपाईँको चाहिँ मुटुभित्र राख्नुपर्ने अवस्था आउँछ।
भनेपछि यो त एउटा कुरा हो। यो म यही एउटा कुरालाई लिएर धेरै ठुलो अब यो एउटा कुरा पनि यो सामान्य तपाईँहरूले देखिरहेको सुनिरहेको यो कुरा यो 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 सर्वसाधारण जनताको लागि भयङ्कर ठुलो उदाहरण हो। म जस्ता मान्छेका लागि त यो एउटा सानो झिन मसिनो कुरो हो, झिन मसिनो कुरा हो। त्यस कारणले मैले भन्नु खोजेँ न्यायपालिका सुधार्ने हो र यो लोकतन्त्रलाई जोगाउने हो भने तपाईँले भनेको जस्तो सङ्कल्प प्रस्ताव पहिला दलहरू मिलेर गर्ने, पारित गर्ने, त्यसपछि शक्तिशाली आयोग गठन गर्ने र सुदृढको काम गर्ने। तर दलहरू त न्यायालयमा पनि आफ्नो पकड चाहन्छन्। न्यायालयमा पकड भएन अथवा कुरा मिलेन भने फेरि लडाइँ पर्छ कार्यपालिका र न्यायपालिका। अब हामीले हेरौँ नि, हामीले सेटिङ मिलाइसकेका छौँ भनेर कैयौँ नेताहरूले भाँड गर्दै हिँडे होइन। न्यायपालिकामा सेटिङ मिलाइसकेका छौँ हामीले भन्ने भाषण त पब्लिकली गरिरहेको छैन भने अब मैले जति कुरा गरेँ, धेरै ठुलो कुरा गरेँ, ती नेताले यी मेरा कुरा पत्याउँछन् र अनि त्यसपछि आयोग गठन गर्ला, सङ्कल्प प्रस्ताव पास होला, आयोग गठन होला, मेरो न्यायपालिका सुधार होला भनेर मैले विश्वास गर्ने, मैले बोलेको कुरामा मैले विश्वास गर्न नसक्ने स्थिति छ। हेर्नु न, त्यसले गर्दा मैले भन्नु खोजेँ नि यसले अन्तत यो धमिराहरू यसरी लागेको छ न्यायपालिकामा कि त्यो धमिराले तपाईँको न्यायपालिका त सिद्ध्याउँछ। किन न्यायपालिका भनेको के हो भने जनआस्थाको धरोहर हो। जनआस्था छैन भने न्यायपालिका छैन, बुझ्नुभयो? जनआस्था छ र त न्यायपालिका हुन्छ। तैँले मलाई यस्तो अन्याय गरिस् म त अदालत जान्छु भन्ने मान्छेको नैसर्गिक अधिकारलाई खोज्ने काम अहिलेको पद्धतिले न्याय प्रणालीले गरिरहेको छ। राजनीतिक नेताहरूले त्यस्तो काम गराइराखेका छन्। यो सबै कुरा चाहिँ तपाईँकोमा चाहिँ अब सर्लग्न रूपमा विशेष गरेर अहिले म एउटा कानुन व्यवसायी भएको कारणले अब नेपाल बारले एउटा आन्दोलन गर्यो अस्ति, अब त्यसले पुगेन, त्यसले पुग्दो रहेछ। अब नेपाल बार एसोसिएसनले गम्भीर रूपमा यस कुरालाई चाहिँ राष्ट्रव्यापी लागि उठाएर फेरि चाहिँ तपाईँको चाहिँ अर्को आन्दोलन गर्ने कि नगर्ने एउटा ठोस खाका नेपाल बार एसोसिएसनले अब राज्य समक्ष सरकार समक्ष प्रस्तुत गर्ने कि नगर्ने अब चाहिँ चुनौती तपाईँको नेपाल बार एसोसिएसनलाई सर्वोच्च अदालत बार एसोसिएसनको आएको। तपाईँले भनेको जस्तो नेपाल बार एसोसिएसन अहिले हेर्दाखेरि बागमती जस्तो छ, फोहोर छ, र न्यायपालिका विष्णुमती जस्तो छ, फोहोरै छ। अब न्यायपालिका विरुद्ध बार एसोसिएसनले आन्दोलन गर्यो, न्यायपालिकालाई धक्का लाग्ने गरी प्रधान न्यायाधीश विरुद्ध, यो पनि त्यति राम्रो सन्देश त होइन नि विश्वमाझ। प्रधान न्यायाधीश विरुद्ध महाभियोग प्रस्ताव दर्ता गरियो, अलपत्र छ प्रस्ताव, न्यायपालिका प्रधान न्यायाधीश विहीन छ सर्वोच्च अदालत। अब बार विरुद्ध आन्दोलन चाहिँ कसले गरिदिने? त्यो जुन आफै बागमती छ, बारका व्यक्तिहरू वकिलहरूबाटै बार्गेनिङ डिल हुँदो रहेछ। न्याय खोज्न जाने अन्तिम गन्तव्य न्यायपालिकासँग राम्रोसँग शिर ठाडो पारेर बोल्न सक्ने अधिवक्ताहरू, यी दुईटा बीच घुसको बार्गेनिङ हुन्छ भने अब मैले तपाईँलाई भन्छु बार विरुद्ध चाहिँ कसले बोल्दैन? एसोसिएसनलाई अब हेर्नुहोस्, एउटा सर्वोच्च अदालत भन्नासाथ मेरो शिर झुक्छ, मलाई चाहिँ सम्मान लाग्छ। बार एसोसिएसन भने म सम्मान गर्छु। बार एसोसिएसन सचेत नामलाई संस्थासँग समस्या जसरी मैले बागमतीलाई पवित्र नाम लिएर बिहान बागमतीलाई स्मरण गर्छु, टाढैबाट नमस्कार गर्छु। यो बार एसोसिएसन भन्नुहोस्, न्यायपालिका भन्नु त्यस्तै हो, त्यसलाई सम्मान गर्नुपर्छ, इज्जत। त्यसको अहिले समस्या के हो भने बागमती फोहोर भयो, दुर्गन्धित भयो भन्ने मानिसहरू अहिले बागमती पनि त अब सफल भयो होला असफल भयो होला नि त आफ्नो ठाउँमा छ। बागमती सफा हुनुपर्छ भन्ने त तपाईँको चाहिँ एउटा अभियान नै चल्यो नि त। अब त्यो अभियान नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश विरुद्ध होइन, न्यायपालिकाको विरुद्ध, सरकार विरुद्ध अब आन्दोलन गर्ने। किनभने सरकार, मैले अघि नै तपाईँलाई भनिसकेको छु कि यो देशको प्रधानमन्त्रीले यो देशको कमान्ड सम्हालेको छ। यो प्रधानमन्त्रीले यो देशको चाहिँ के छ भनेदेखि एउटा ठुलो एउटा बसको ड्राइभिङ गर्ने, बसलाई ड्राइभरले ड्राइभिङ गरे जस्तै उसले त्यो ड्राइभिङ गर्ने काम गरेको छ। उसले यसलाई यो सारा समस्यालाई ठुलो हेरेर बस्न मिल्छ? एउटा हाम्रो देशमा सबभन्दा ठुलो र अप्ठ्यारो कुरा के छ भने न्यायपालिकाले फैसला गर्दा यो फैसला गरेर त्यो फैसला भनेर कदाचित भन्नु हुँदैन न्यायपालिकाको स्वतन्त्रताको संरक्षणलाई। अब त्यसमै चुनौती आएपछि अब देशको प्रधानमन्त्रीले हस्तक्षेपकारी भूमिका खेलेर न्यायपालिकाको सुधारका निमित्त संविधान संशोधन गर्न पर्छ कि कानुन संशोधन गर्नका लागि पर्छ कि त्यसको लागि तयारी गर्ने अवस्था अहिले आएन र। तर कार्यपालिकाले हस्तक्षेपकारी भूमिका निर्वाह गर्ने हो, खेल्न खोज्ने भने त फेरि हस्तक्षेप भयो भन्नेलाई होइन। मैले तपाईँलाई यही प्रश्न भन्छु, न्यायपालिकामा न्यायाधीशले गर्ने फैसलामा कसैले पनि हस्तक्षेप गर्न मिल्दैन।
अब सिस्टम सुधार्ने गर्ने कुरामा त जति कुरा गरे पनि त संविधान संशोधन गर्न पर्यो भने पहिला कार्यपालिका नै तपाईँको चाहिँ कन्भिन्स हुनु पर्यो होइन। कानुन सुधार गर्न पर्यो भने त्यसको पहल कदमी त सरकारले लिनु पर्यो, सरकारकै जिम्मेवारी हो। त्यस कारणले त्यो काम गर्दा हस्तक्षेप हुँदैन, सहयोग हुन्छ। हामीले केलाई हस्तक्षेप भन्ने र केलाई सहयोग भन्ने कुरा हामीले छुट्याउनु पर्यो कि न्यायपालिकामा भइरहेको अदालतमा भइरहेको मुद्दामा कुनै किसिमबाट कसैले पनि हस्तक्षेप गर्नुहुन्न, सरकारले नि गर्ने त हुँदै भएन। तर न्यायमा विकृति विसङ्गति र भ्रष्टाचार बढेर गइरहेको छ भने त्यसलाई न्यूनीकरण गर्नको निमित्त भन्नुहोस् या त्यहाँ सुधार गर्नको निमित्त कार्यपालिकाले कदम चालेन भने कसले गर्छ? त्यो गर्ने को त कोही न कोही त हुन्छ नि। त हाम्रो कानुनले संविधानले त्यो काम गर्नलाई रोकेको छैन र त्यसको लागि ढोका खोल्नको लागि तपाईँको चाहिँ कुनै कुराले बाधा पारेको छ। अब तपाईँहरूले दिएको प्रतिवेदन सुझाव, न्यायाधीश हरिकृष्ण कार्कीको नेतृत्वको समितिले दिएको सुझाव कार्यान्वयन हुन चाहिँ कसले रोक्यो? सरकारले रोकेको त होइन। यस्तो हो, हामीले दिएको प्रतिवेदन न्यायालयमै बुझाउनु भयो। हामीले 64 सालमा दिएको प्रतिवेदन गैर सरकारी थियो, तर सुझाव थियो। सरकारले बनाएको प्रतिवेदन होइन। सरकारले के बुझ्न सकेन भने त्यो प्रतिवेदनको गहनतालाई बुझ्नै सकेन, त्यसलाई अनदेखि गर्यो। त्यो अनदेखि गरेको परिणाम अहिले देशले भोगिरहेको छ। एक दोस्रो कुरो, हरिकृष्णजीले दिनुभएको प्रतिवेदन त्यो चोलेन्द्र शमशेरकै प्रधानमन्त्रीत्व कालमा चोलेन्द्र शमशेरमाथि धेरै किसिमका आक्षेपहरू लागे। त्यो आक्षेपहरू लागेपछि उनले म न्यायपालिका सुदृढ गर्छु, म त्यसको लागि म प्रयास गर्छु भनेर हरिकृष्ण कार्कीजीलाई चाहिँ को संयोजकत्वमा त्यसमा मैले अहिले नाम लिएको प्रकाश राउत अहिलेको न्यायाधीश उहाँ पनि हुनुहुन्छ। किनभनेदेखि जो सर्वोच्च अदालतको पहिला बारका अध्यक्ष पनि थिए, जसले हाम्रो समिति गठन गरेका थिए, उनी पनि हुन्। अब उनीहरूले के गर्ने भनेदेखि उनको इच्छा विपरीत न्यायपालिकामा सुधार गर्ने कुरा जे गर्नुपर्छ न्यायपालिकाको भित्र रहेर राजनीतिमा त उनीहरूले हस्तक्षेप गर्ने कुरा भएन। र त्यही प्रतिवेदन दिए जुन चोलेन्द्र शमशेर राणाको इच्छा विपरीत थियो। त्यो इच्छा विपरीत भएका कारणबाट उनले त्यो प्रतिवेदनलाई लागू गर्ने धृष्टता नै गरेनन्। त्यो लागू गर्यो भने झन् अब फस्टम आफूले खनेको खाल्डोमा म त आफू पो खस्न लाग्यो कि भन्ने चाहिँ चोलेन्द्र लाग्यो। अब त्यो प्रतिवेदन जो छ हरिकृष्ण कार्कीजीले दिनुभएको राम्रो प्रतिवेदन छ। त्यसमा हाम्रो प्रतिवेदनको पनि 60-65% त्यसैलाई बेस बनाएको छ त्यसमा। र अब हामीले दिएको प्रतिवेदन 64 सालको, अहिले त 78 सालमा यो हरिकृष्णजीको प्रतिवेदन त्यो बेला त धेरै नदीमा धेरै पानी बगिरहेको छ। उहाँहरूले पनि धेरै सुझावहरू अरू पनि थप्नुभयो, तर त्यसलाई लागू गर्ने साहस चोलेन्द्रले गर्नु भएन। त्यसले गर्दा त्यो समेतको कारणले न्यायाधीशहरूले उहाँहरूलाई बहिष्कार गरे, चोलेन्द्र शमशेरलाई हो। त्यसपछि सारा बारले चाहिँ उनीहरूलाई जसले समर्थन गरे त्यो चोलेन्द्र शमशेरलाई समर्थन गर्नेको परिणाम त अहिले देखिहाल्नुभयो टेप प्रकरणमा। जुन वकिलले उहाँलाई समर्थन गरेका थिए उनले नै यो टेप प्रकरण चाहिँ उनीहरूले नै गरेका रहेछन् भन्ने कुरा तपाईँ देखिहाल्नुभयो। त्यस कारण मैले के कुरा भन्न खोजिरहेको छु भने अबका दिनमा कार्यपालिकाले तपाईँको चाहिँ के छ प्रतिपक्षी समितिसँग साथ सहयोग लिएर न्यायपालिकाको सुधारका निमित्त तत्काल अगाडि बढिहाल्नुपर्छ, काम गरिहाल्नुपर्छ। होइन भने जनताले न्यायपालिकामाथि आस्था राख्ने अवस्था हुँदैन। न्यायपालिकामाथि आस्था भएन भने अनि त्यसपछि जस्तै भन्नु न्यायपालिका त कस्तो संस्था हो? संविधानको संरक्षक राष्ट्रपति भनिएको छ हो। त्यो राष्ट्रपतिले अस्ति चाहिँ नि केपी ओलीजीले दुई पटक संसद विघटन गर्दा त्यसलाई चाहिँ नि राष्ट्रपतिले मान्यता दिनुभयो। त्यो दिएको मान्यतालाई अदालतले सर्वोच्च अदालतले उल्टाइदिया हो कि होइन? संविधानमा राष्ट्रपति संविधानको संरक्षक भनेर लेखिएको भए पनि उनीबाट संरक्षण हुन नसकेका कारण सर्वोच्च अदालतले हस्तक्षेप गरेर त्यसलाई त्यो विघटनलाई चाहिँ नि अवैध भने हो कि अन्तत्वगत्वा संविधानको संरक्षक संवैधानिक रूपमा अन्तत्वगत्वा अदालतकै छ नि त। त्यत्रो जिम्मेवारी पाएको अदालत न्यायपालिका
यसरी बिथोलिन थालेपछि अनि तपाईँको चाहिँ नि लोकतन्त्र गणतन्त्र के भन्ने जे सिस्टम मुलुकमा चलिरहेको छ त्यो टिकाउ हुन्छ। अब यति कुराको चाहिँ नि ध्यान, यति कुराको विचार, यति कुराको हेक्का अब चाहिँ देशको प्रधानमन्त्रीले, प्रतिपक्षी दलको नेताहरूले नराख्ने हो भने अनि उहाँहरूले चाहिँ यो देशलाई कुन बाटोतिर डोराइरहनु भएको छ, उहाँहरूले आफैलाई प्रश्न सोध्ने अवस्था ल्याएको छ। भनेपछि न्यायालयमा देखिएको यो अनियमितता, बेथितिले न्याय खोज्न गएको मान्छेले न्याय चाहिँ पाउँदैन, देखिरहेका छन्। पहिला हामीहरूको चाहिँ आज न्यायालय छ, न्याय छैन। सर्वोच्च अदालत भनेर बोर्ड पनि टाँगिएको छ। सर्वोच्चका न्यायाधीशहरू पनि छन्, सर्वोच्चका न्यायाधीशहरूलाई सुविधा पनि छ, त्यहाँ वकिल पनि छन्, तर सारा चिज छन्, तर त्यसको आत्मा छैन। आत्मा बिन हुँदैछ। सर्वोच्च अदालत भने अरू न्याय, अरू जिल्ला, यो त सरकारका कारणले भने पनि अल्टिमेट राजनीतिक दलका कारणले, राजनीतिक दलका कारण, सरकारमा त चेन्ज भइरहेकै छ नि, कहिले भने कहिले कांग्रेस, दलहरूले न्यायाधीशलाई, न्याय प्रणालीलाई हेर्ने उनीहरूको दृष्टिकोण नै ठिक छैन। त्यही भएर त तपाईँको एउटा कुरा बुझ्नु न, अहिले अलिकति राजनीतिक कुरा गरौँ। राजनीतिक कुरा अहिले स्वतन्त्र उम्मेदवारहरूको बिगबिगी उनीहरूले किन जितिरहेछन्? ठट्टा होइन नि, यो जितलाई यिनले कसरी ल्याएछन्? किनभने यिनै नेता हुन् जो नेता तपाईँको चाहिँ नि 48-49 सालदेखि नेता थिए नेपालमा र अझ कति वर्ष नेता हुने। यिनले डेलिभरी गर्ने केही पनि छैन, जनतालाई दिने केही पनि बाँकी छैन। उनले लिने अर्को विभिन्न कोडबाट लिने कुरा होला, सत्तामा बसेर दिएको केही पनि छैन, दिने अपेक्षा पनि केही छैन, पाउने अपेक्षा पनि केही छैन। अनि जनता सधैँ तिनको अनुहार हेर्छन्, तिनको बकवास भाषण सुन्छन्, तिनका उखान टुक्का सुन्छन्, तिनका बोली व्यवहार हेर्छन्। अहिले त टेलिभिजन यत्रो छ, तिनका बडी ल्याङ्ग्वेज, मान्छे इरिटेट हुन्छ। अब थाक्यौँ बाबा, हामी थाक्यौँ, अब भएन, अब यसलाई भोट दिनुभन्दा स्वतन्त्रलाई भोट दिनु बेस। यो बहुदलीय व्यवस्थामाथि यत्रो ठुलो चुनौती आएको छ, यिनले अहिले तपाईँको सुध्रिने अवस्थामा कुनै सङ्केत देखाएको छ नि त? छैन नि। अब तपाईँको जुन भागभण्डा, मेरो सिट र तेरो सिट, अब अहिले यिनले देश विकासको लागि नेपालमा न्याय प्रशासनलाई चुस्त दुरुस्त गर्नको लागि बसेर छलफल गरेको, देशलाई अब हामी 5 वर्षपछि यसरी यो ठाउँमा पुर्याउँछौँ भनेर कमन मिनिमम एउटा चाहिँ प्रोग्रामहरू होला नि त, है? त्यसलाई अगाडि बढाउनु पर्छ। त्यो कार्यान्वयन गर्नका लागि चाहिँ हामीसँग प्रतिस्पर्धा हुन्छ है भनेर यिनीहरूले भनेका छन्। छैन, एउटा सरकार आउँछ, पहिलाको सरकारले गरेका काम हटाइदिन्छ, फेरि त्यो अर्को सरकार आउँछ, त्यसले अहिले गरेको सरकारले त्यसले हटाइदिन्छ। अनि देशमा हामी स्थिरता खोज्छौँ, विकास खोज्छौँ, अझ हामी चाहिँ के छ दिगो विकासका कुरा गर्छौँ। अब हजुर, अब यसमा चाहिँ मैले सिद्ध्याएँ, दिगो विकास गर्नलाई त तपाईँको चाहिँ के हुनु पर्यो त भने यी न्यायपालिकाहरू यसरी विथिति भएर जुन गएको छन्, जसरी यो अब न्यायपालिकालाई सुधार गर्नको लागि काम गर्ने भयो, त्यसै किसिमबाट अरू क्षेत्रमा पनि काम गर्नु पर्यो क्या। होइन भने यो बहुदलीय व्यवस्था, यो बहुलवादलाई नै यसले चुनौती दिइरहेको छ। अब हामीले चाहिँ न्यायालयको अथवा न्याय क्षेत्रको मात्रै होइन, हरेक क्षेत्रको विथिति, कुशासन, भ्रष्टाचार, यी कुरामा चाहिँ दललाई बढी जिम्मेवार ठहर्याउँछौँ र दलले प्रणाली बनाउँदाखेरि पनि सुधार गर्नुपर्छ, सबै ठाउँमा सुधार गर्नुपर्छ, त्यसको जिम्मेवार दल हो अथवा जसले रुलिङ गर्छ त्यो पार्टी हो भनेर हामी बुझिराख्छौँ। पटक पटक यसो भनिरहँदाखेरि सुध्रेको त अहिलेसम्म हामीले देखेका छैनौँ। लामै समयदेखि हामी दललाई ब्लेम गर्दै आएका छौँ अथवा दलले सुध्रिनुपर्छ भनेर सुझाव दिँदै आएका छौँ। अब दलले सुधारेनन् भने चाहिँ होइन, त्यसपछि हेर्नुहोस् फेरि अर्को आन्दोलन हुन्छ। पहिले नेपालमा व्यवस्था बसाउनको लागि आन्दोलन हुन्छ, व्यवस्था फेरि जो व्यवस्था बसाउँछु भनेर त्यो चाहिँ व्यवस्थामा हालिमुगाली गर्छ, उसैले त्यो व्यवस्थाले सिद्ध हुन्छ। जस्तै भन्छ राजनीतिक दल बिना लोकतन्त्रको परिकल्पना गर्न सकिन्छ? सकिँदैन नि त। सङ्गठन हुने जनताको अधिकार होइन, तर यी सङ्गठित भएका दलहरूले यो लोकतन्त्र जोगाउन, बचाउन, यसको संरक्षण गर्न, सम्वर्धन गर्न आफ्ना दलहरूलाई चुस्त दुरुस्त बनाएका छन्। दल भन्नाले अहिले धेरै साना दलहरूतिर नजाउँ हामी, जसले रुलिङ गरिरहेछ, जो अपोजिसनमा छ र जो रुलिङ छ। ती दलहरूले जनतालाई अहिले वितृष्णा दिलाइरहेको, भोलि भोट त हेर्नुहोस् एउटाले जित्छ कि बाध्य भएर नाकाचले मलाई एउटा उम्मेदवार मनै पर्दैन, जबरजस्ती त्यो उम्मेदवार त्यो पार्टीले लाद्या हुन्छ मेरो क्षेत्रमा,
म अर्को राजनीतिक दलको सिद्धान्त मलाई पटक्कै मन पर्दैन। मान्छे त राम्रै छ, तर मेरो राजनीतिक आस्थाका कारणले एउटा दललाई मैले भोट दिनुपर्ने छ। तर त्यो दललाई प्रतिनिधित्व गरेर उठ्ने उम्मेदवार यति नालायक हुन्छ कि अब त्यसलाई पनि मैले चाहिँ के छ भनेदेखि जबरजस्ती मैले भोट दिनुपर्छ। भोट नदिए बहिष्कार गर्यो भन्ने भनिदिन्छ। म त च्यापोमा परिरहेको छु। मैले भने मतलब आम जनता भोट नदिउँ बहिष्कारवादी भइन्छ। भोट दिउँ त्यो उम्मेदवारको चरित्र मलाई राम्रो थाहा छ, त्यसको डेलिभरी मलाई राम्रो थाहा छ, त्यसलाई परिवर्तन गर्नै पर्छ। त्यसलाई परिवर्तन गर्नुपर्छ भनेर चाहिँ भनौँ, म चाहिँ अर्को आस्था भएको राजनीतिक दललाई भोट दिन सक्दिनँ त एउटा भोटरले के गर्छ होला भन्नुहोस् त। मैले खालि भन्न खोजेँ त्यस कारण राजनीतिक दल भनेको हेर्नुहोस् कलकल बग्ने पहाडको नदी जस्तो हो क्या। कलकल बग्ने नदी जस्तो जो चाहिँ समयक्रम अनुसार त्यसले एउटा आफ्नो गति लिन्छ होइन। त्यो गतिशीलता नै नेतृत्वमा भएन, दलहरूमा भएन। त्यो नभएको परिणाम मैले अघि नै पनि भनिसकेँ कि स्वतन्त्र उम्मेदवारहरू अब धेरै उठ्ने चाहिँ अहिले देखिहाल्नुहुन्छ। अब सोसल मिडियाहरूमा कतिले त तपाईँको चाहिँ उम्मेदवारी घोषणा गरिसक्यो, किनभने यो स्थानीय निकायको चाहिँ चुनावको चाहिँ परिणाम हेरेर हो। उनले त्यसलाई मानक बनाए कि राजनीतिक दलहरूको अब दिन खतम हुँदैछ, अब हामी चाहिँ जुरुमराउनुपर्छ भन्नु त्यो मेसेज दिइसके। तर यी नेताहरूले के राजनीति स्वतन्त्र उम्मेदवारी दिएर जितेर अनिखेरि के बहुदलीय व्यवस्था चल्छ भनेर यस्ता किसिमका नालाई प्रतिक्रिया दिन थालिसकेका छन्। त्यस्तो प्रतिक्रिया दिन थालेका छन्। मैले भन्नु खोजेँ यिनले मैले यहाँ भन्नु खोजेँ सुधारको कुनै लक्षण र चाहिँ परिस्थितिलाई पहिचान गर्ने क्षमता गुमाइसकेका नेताहरू अहिले सत्तामा प्रतिपक्षमा छन् क्या। त्यसले गर्दा न्यायपालिकाको सुधार गर्ने काम अत्यन्त कठिन छ भनेर म यहाँ जोड्नु खोज्छु। हामी अन्ततिर पनि छौँ। तपाईँ ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको अध्यक्ष हुनुभयो र त्यतिखेर नेपाल तपाईँ अध्यक्ष हुँदाखेरि नेपाल भ्रष्टाचारमा अरू देशहरूभन्दा अगाडि गइरहेको थियो अवस्था। नेपालमा भ्रष्टाचार नियन्त्रण गर्ने अथवा न्यूनीकरण गर्ने भनौँ न संस्थाहरू छन्, अख्तियार पनि छ, अर्को सतर्कता केन्द्र पनि छ, यस्ता निकायहरू पनि छन्। भ्रष्टाचार न्यूनीकरण किन हुन सक्दो रहेछ? यो पनि ठ्याक्कै यसैको रिफ्लेक्सन हो। ठ्याम्मै जब नेतृत्वमा नैतिकताको सङ्कट पर्छ, त्यो सङ्कट परिसकेपछि यस्तो अवस्थाहरू आउँछ। जस्तै तपाईँलाई एउटा सुन्नुहोस् न, एउटा सुब्बाले 4 वर्षमा 2 करोडभन्दा बढीको सम्पत्ति आर्जन गर्यो रे। त्यो सुब्बालाई निगरानी गर्ने त्योभन्दा माथि सेक्सन अफिसर होला, उपसचिव होला, त्यसले के हेरेर बस्यो? त्यसले आफ्नो कर्मचारी आफू अन्तरको कर्मचारीले गरेको कुरालाई अब म त के भन्छु, त्यो गर्ने अवसर पाएर त्यसले गर्यो, त्यो अवसर दिने को? अब त्यो निगरानी नै भएन क्या। निगरानी लोकतन्त्रमा चेक एन्ड ब्यालेन्स निगरानी हुनै पर्छ। निगरानीमा तल्लाकालाई माथिकालाई त्योभन्दा माथिकाबाट निगरानी यदि भएन भने, जस्तै अघि मैले न्यायपालिकामा भने जिल्ला अदालतको निगरानी उच्चले गर्छ, उच्च र जिल्लालाई चाहिँ सर्वोच्च अदालतले निगरानी गर्नुपर्छ भने जस्तै सारा प्रशासन संयन्त्रमा तपाईँको यो निगरानी प्रणालीलाई तपाईँको चाहिँ नगरिकन सुदृढ नगरिकन हुँदैन। तर यो निगरानी चाहिँ प्रणालीलाई विकसित गर्यो भने त्यसले राजनीतिक प्रभावशाली राजनीतिक नेताहरूलाई त्यसले फलिफाप गर्दैन। दक्षिण एसियाली देशहरूमा चाहिँ करप्सन छ भन्ने चर्चा हुन्छ। यो धेरै देशहरूमा करप्सन छ, तर सबैभन्दा पनि माथि नेपाल भयो। देशहरूमा कसरी कम हुँदो रहेछ? एउटा कुरा म पहिला ट्रान्सपरेन्सीकै अध्यक्ष भावलाई भनेको कुरा भन्छु म। अरू देशहरूमा भ्रष्टाचार नभएको त शून्य भ्रष्टाचार त कहीँ पनि छैन। त्यो न्युजिल्यान्डमा भन्नुहोस्, फिनल्यान्डमा भन्नुहोस्, जहाँ पनि भ्रष्टाचार छ। केही मात्रामा छ, कति छ भन्ने मात्रै प्रश्न हो कि। हामी नेपालमा भ्रष्टाचार छ किन भन्छौँ भने हामीले चाहिँ कहिले 27 अङ्क पाछौँ आउट अफ 100, कहिले 30 पाछौँ, बढीमा 33 पाछौँ। भन्नु न 35-90 त मान्छे पास पनि हुँदैन, 50% त हुँदै हुँदैन होइन। हाम्रो चाहिँ डिग्री चाहिँ धेरै ठुलो, त्यसमा पनि पोलिटिकल करप्सनलाई सबभन्दा बढी हाइलाइटिङ गरेको छ ट्रान्सपरेन्सी। अब ट्रान्सपरेन्सीको रिपोर्टलाई यहाँका मन्त्रीले सार्वजनिक समारोहबाट के भन्छ, हामी खारिज गरिदिन्छौँ भन्छन्। पागलहरू, म पागलै भन्छु यस्तो मान्छेलाई। ट्रान्सपरेन्सी इन्टरनेसनल वर्ल्डमा सारा संसारले मानेको, युएनले मान्यता दिएकोले गरेको प्रतिवेदनलाई यहाँको मन्त्रीले हामी खारिज गरिदिन्छौँ। यहाँ कसैले आफूप्रति लक्षित गरिएको भन्ने ठानेर सुन्नुहोस् न, मैले भने लगाम हुन्छ नि, के बोल्न हुन्छ र के बोल्न हुँदैन। यहाँका मन्त्रीलाई, यहाँका नेतालाई तपाईँको चाहिँ थाहा नै भएन।
है। त्यस कारण त्यसले गर्दा मैले भने भ्रष्टाचार तपाईँको चाहिँ अब विकसित देशमा के हुन्छ, जापानमा पनि भ्रष्टाचार छ, कोरियामा पनि छ, उहाँ विकास अघि हुन्छ क्या, भ्रष्टाचार पछि हुन्छ, बाई प्रडक्ट हुन्छ। हाम्रो जस्तो देशमा हामी सरका देशमा भ्रष्टाचार गर्नका लागि विकासको ढोङ रचिन्छ क्या। मैले भने बुझ्नु भएन, भ्रष्टाचार गर्नका लागि विकासको ढोङ रचेर त्यसपछि तपाईँको चाहिँ नि अनि फेरि भ्रष्टाचार कस्तो हुन्छ या भन्दाखेरि म प्रमाण दिन सक्दैन, फेरि भन्छु म तपाईँलाई। ठुला भ्रष्टाचारीहरूले त्यो सबै प्रमुख दलका प्रमुखहरूलाई सबै झोली बुझा हुन्छन्। त्यो पैसा कहाँ हुन्छ भन्दाखेरि विभिन्न 2 नम्बरी व्यापारीहरूको चाहिँ जिम्मामा हुन्छ। अनि जब चुनाव हुन्छ यत्रो आमसभा हुन्छ, यत्रो हेलिकप्टर चढ्ने हुन्छ, यत्रो हुन्छ, लोक देख्नु हुन्छ, राजनीतिक दलहरूको खर्च। त्यो चुनावकै कुरा गर्नुहोस् न, त्यो चुनाव आयोगमा तपाईँको कति पैसाको दिने त्यो रिपोर्ट। हामी अन्ततिर आइसक्यौँ, धेरै कुरा सुन्नलाई समय भएन, आइदिनु भयो, धेरै धन्यवाद भन्न चाहन्छु। मेरो पनि 2 शब्द यो हिजोको जुन काण्ड छ त्यो प्रकरणलाई लिएर व्यापक यसको चाहिँ विशद पक्षलाई लिएर मैले चर्चा गर्ने शुभ अवसर तपाईँहरू मिलाइदिनु भयो, त्यसको लागि धन्यवाद। हस्, धन्यवाद। आज हामीले न्यायालयमा अनियमितता बेथिति भइरहेको छ, वर्षौँदेखि यो चर्चा हुन्छ, तर किन रोकिन सकेको छैन भनेर वरिष्ठ अधिवक्ता श्री हरि अर्यालसँग कुराकानी गऱ्यौँ। यो सँगै कार्यक्रमको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।